हामीले टाँसिदिएका जुगा हामीले टाँसिदिएका जुगा अलिक दिनपछि त्यो जुगा हामी केटाकेटीलाई दसैँ आएर आँगनमा नाचे जस्तो अबि जात्रा गरेका छन्, लड्डु खाएका छन्। क्रान्ति भनेर क्रान्तिका सपना देखाएर युवालाई कुदाइयो, मराइयो, 17,000 मान्छे मराइयो। कति विधवा भए, कति टोराटोरी भए, कति आमा बाबु बेसहारा भए, कति घाइते भए, कति अपाङ्ग भए, कति अशक्त भए। केटीहरूलाई भित्तैमा पुर्याइदिन्छु भन्छ कोही, भित्ता पुर्याएर टाँस्छु भन्छ कोही। अरबमा गएर त्यो पीडा सिद्धिएको छैन, सिद्धिँदैन। फर्केर आउँदा पनि पीडा सिद्धिँदैन। अहिलेसम्म ती पीडा छँदैछ। हामीले जिताइदिएका सदस्य छन् निकालेर अहिलेसम्म। अबको चुनावबाट एउटा आउँदैन, के निकाल? अबको चुनावबाट एउटा आउनु निकाल, जित मार, रहर पुर्याऊ। अहिले नै फेरिको मौका आउँदैन। जो भेट्यो त्यही। भाइ मन्त्री प्रधानमन्त्री भइगयो, भाइ प्रधानमन्त्री भइगयो। शेरबहादुरजीलाई भेट्यो, दाइ प्रधानमन्त्री भइदियो। मन्त्रीलाई भेट्यो, ए दाइ प्रधानमन्त्री भइदियो। उपियाँले मान्छे खान्छ, कति खान्छ? यिनीहरूले कम्युनिस्ट आन्दोलन खान्छु भनेको त्यही हो, उपियाँले हात्ती गर्न पाइन्छ। किर्नाले भैँसी खाएकै, भैँसी खायो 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 खायो, फुटुक्क भयो, किर्नु फुत्रुक्क झऱ्यो। केपी ओलीले टिकट दिएन भने चिन्ता नगरोस्, म दिन्छु टिकट। त बस पार्कमा बाँडेर खाँदैछ। राधा नेपालले टिकट बाँड्न सक्नुहुन्छ। अब सांसद एकजना पनि बनाउन सक्नुहुन्न, आफै भन्नुहुन्न। प्रचण्डले भनेको सुन्नु भएन? सबै मिलेर केपी ओलीलाई हराउँछ भने एकले चाहिँ च्याउँदै नच्यायो। हामी एक्लै कोसँग मिलेर आउँछ। अब एक्लै लड्छ, एक्लै चुनाव लड्छ, एक्लै सरकार बनाइन्छ। अब बहुमतबाट हटाउन मन छ भने फिर्ता लैजाऊ। चाहिएको छैन तिम्रो समर्थन, लैजाऊ। बाँड्नका लागि, यस आन्दोलनलाई ध्वस्त पार्नका लागि विभिन्न प्रकारका प्रतिक्रियावादी प्रयास, दक्षिणपन्थी प्रयासहरू, ती बाह्य रूपमा देख्दाखेरि जुनसुकै रूपका देखियो, तिनले क्रान्तिकारी नारा दिन सक्छन्, तिनले लोकतन्त्रको नारा दिन सक्छन्, विभिन्न प्रकारका नारा दिन सक्छन्, विभिन्न प्रकारका कोल ओढ्न सक्छन्। तर तिनको अन्तर्वस्तु अग्रगामी परिवर्तनको आन्दोलनलाई दिग्भ्रमित गर्ने हो, बिथोल्ने हो, भाँड्ने हो, जनतामा निराशा फैलाउने हो। र यो लोकतन्त्र पनि हुँदैन, यी प्रणालीहरू पनि हुँदैनन्, केही हुँदैन। त्यस निष्कर्षमा पुर्याउने। तपाईँ हामी अहिले दुई प्रकारका प्रयासहरू देखिरहेका छौँ। एकातिर अहिलेको लोकतान्त्रिक प्रणालीलाई, त्यो प्रणालीको माला जपेर त्यसलाई असफल पार्ने। अहिले तपाईँ हामी देख्छौँ सङ्घीयताको माला जपेर नथाप्ने, तर सङ्घीयताप्रति जनतामा वितृष्णा बढ्यो। कुनै प्रदेश यस्तो छैन जहाँ समस्या नहोस्। अरू कामै छैन केही। हरेक प्रदेशमा सरकार परिवर्तन, मुख्यमन्त्री परिवर्तन, सरकार परिवर्तन, अविश्वासको प्रस्ताव कागज बोकेका छन्, कुदेका छन् र अपवित्र गठबन्धन, अग्रगामी शक्ति विरुद्धको गठबन्धन
दक्षिणपन्थी होस्, प्रतिक्रियावादी होस्, अतिवादी होस्, जुनसुकै प्रकारका शक्तिहरू हुन्, दक्षिणपन्थी होस्, वामपन्थी होस्, सबै प्रकारका को अपवित्र गठबन्धन गरेर अस्थिरता कायम गर्ने, स्थायित्व हुन नदिने तपाईँ हामी ती प्रयासहरू देखिरहेका छौँ। हरेक प्रदेश जनता के भन्न थालेको छ, यो संघीयता हुँदैन, संघीयता नहुने रहेछ है। यो संघीयता चल्ने स्थिति देखिएन, किनभने जनताको कुरा हुँदैन, जनताको कुरा हुनै दिँदैन, विकासको कुरा हुँदैन, द्वेष फैलाउने, घृणा फैलाउने, फाटो बढाउने, अनेकता मचाउने, त्यस प्रकारका काम मात्रै हुन्छ। एउटा जो मान्छेले देशमा वितण्डा मचाएर लोकतान्त्रिक प्रणाली हुँदाहुँदै लोकतान्त्रिक प्रणालीलाई फाल्छु भनेर दक्षिणपन्थीसँग साँठगाँठ गर्ने, लोकतान्त्रिक र वामपन्थी शक्तिहरूको खेदो खन्ने र तिनीहरूलाई मार्ने, तिनीहरूलाई ध्वस्त पार्ने, तिनका विरुद्ध हमला केन्द्रित गर्ने, उग्र वामपन्थी र दक्षिणपन्थी मिल्ने, त्यो हामीले देखेका। त्यस्तै व्यक्तिहरू अहिले एउटा ठुलो सपना देखेका थिए। उनीहरू मैले एकता र एकीकरणको लागि वामपन्थी आन्दोलनलाई एकजुट बनाउनु पर्छ भनेर प्रयास गरे, चुनावी तालमेलबाट प्रयास गरे, पार्टी एकीकरणबाट प्रयास गरे, एकताबद्ध बनाएर लाने प्रयास गरे, त्यसका निम्ति जति जसलाई भाग चाहियो त्यति दिएर प्रयास गरे। तर दिइसकेपछि कोही मानवले भस्मासुरलाई वरदान दिए जस्तै मैले बहुमत दिएँ, बहुमत दिएपछि खोइ यो बहुमतको प्रयोग गरेर टाउमा हात राखौँ भनेर महिला साधारण सदस्य पनि नरहने गरी पार्टीबाट निकालेको तपाईँहरूले सुन्नुभयो होला। मैले नै त्यो सब गरेँ, मैले नै अगुवाई गरेर पार्टी एक ठाउँ ल्याएँ। तर उनीहरूलाई चाहिए रहेछ बहुमत, मलाई चाहिएको त एकता थियो। एकताका निम्ति कसको बहुमत, कता बहुमत मैले हेरिरहन आवश्यक पनि थिएन। बडो सफा मान्छे, उता पनि उसका पनि मान्छे, उसका पनि मान्छे, भरमार भरे थियो मेरो टाउकामा। त्यो टाउकामा हात राख्ने ल्याएको मात्र होइन, मेरो त टाउकामा राखिसके। पार्टी अध्यक्षबाट निकालेको सुन्नुभयो होला, दलको नेताबाट निकालेको सुन्नुभयो होला, पार्टीको साधारण सदस्यताबाट पनि निष्कासन गरेको पनि सुन्नुभयो, अथवा तमासा ओहो केटाकेटीलाई दसैँ आएर आँगनमा नाचे जस्तो अभिर जात्रा गरेका छन्, लड्डु खाएका छन्, कब्जा गऱ्यौँ हामीले, पार्टी कब्जा गऱ्यौँ, केपी ओली समाप्त पार्यौँ, कम्युनिस्ट आन्दोलन अब ध्वस्त पार्छौँ। उनीहरूको त खपिसक्नु भयो, कम्युनिस्ट आन्दोलन ध्वस्त पार्छौँ। अब केपी ओलीलाई भित्तैमा पुर्याइदिन्छु भन्छ कोही, भित्तामा पुर्याएर टाँस्छु भन्छ कोही। मलाई मिथिला चित्र हुन्छ नि एउटा भित्तामा कुदेको, त्यो भित्तामा बनाएको मिथिला चित्र त्यही बनाइदिने, भित्तैमा टाँस्ने, कोही धुलैमा मिलाइदिने, कोही सिद्ध्याइदिने, कोही समाप्तै पारिदिने। एउटा मात्रै ठाउँ बाँकी थियो। त्यो किन बाँकी थियो भने संसद विघटन भएको थियो, संसद थिएन, त्यस कारण संसद सदस्यताबाट निकाल्न पाएको थिएन। कसैको पनि संसद सदस्यता नभएको बेला कहाँबाट निकाल्नु? संसद विघटन नभएको भए संसदबाट नै निकाल्छ, पार्टीको साधारण सदस्यताबाट निकाल्ने के हुन्छ? फेरि तिनै मान्छेहरू के भन्छन्, कब्जा गर्ने भने एकातिर अनि एकता कुरा, पार्टीका सही कार्यकर्ताहरूलाई
सबैलाई ठिलठिलो बनाउने, निकाल्ने, फ्याँक्ने, उत्पात मचाउने। ओहो, गुडगुडी कस्तो थियो, कबड्डी खेले जस्तो। यी सबै के भन्नु भने हाम्रा लागि नयाँ कुरा होइन, हाम्रा लागि नयाँ कुरा होइन नि। मैले विगत 55-56 वर्षमा 55-56 वर्षको राजनीतिक इतिहास, आफ्नै अनुभव, आफ्नै भोगाइमा यस्ता हमलाहरू आइरहन्छन्, यस्ता उतार चढाव भइरहन्छन्। हामी यत्तिकै आन्दोलन अगाडि बढाएका छैनौँ। हामीले सुरु हाइवेबाट अगाडि बढ्न पाएका होइनौँ। कहिले उकाली चढ्नु पर्यो, कहिले ओह्राली चढ्नु पर्यो, कहिले पछारिनु पर्यो, कहिले विभिन्न खालका कुराहरू, कहिले जेल पर्नु पर्यो, कहिले कुटाइ खानु पर्यो, कहिले जेल छोडेर निस्किनु पर्यो। यस्ता अनेक खालका उतार चढावहरू र कठिनाइहरू हामीले झेलेर आएका छौँ। अहिले पनि कठिनाइहरू छन्, व्यवधानहरू छन्। पार्टी फोड्नका निम्ति एक थरी तत्त्वहरू हामी एमाले नै हो, एमाले नै बलियो पार्नका लागि अर्को पार्टी बनाउँदैछौँ भनेर लागिरहेका छन्। जिल्लामा अर्को पार्टी बनाउँदैछन्, एमाले नै बलियो पार्न भन्दैछ। पार्टी फुटाउने मलाई निकाले, ईश्वर पोखरेललाई निकाले, अरू साथीहरू निकाले, केही नसकेपछि अहिले 4 जना साथीहरू निकाले। हामी त निकाले ठाउँबाट फेरि उहाँहरूले हटाएको भनेको बदर गरिदियौँ हामीले। अहिले 4 जना साथीहरू फेरि हटाए। अब आज अर्को पनि घोषणा गर्छ। एक ठाउँ मात्रै होइन, उनीहरू प्रदेशमा पनि अशान्ति, हरेक ठाउँमा अशान्ति। प्रदेशमा पनि सदस्यहरू निकालिरहेका छन्। ठिक छ, अहिलेसम्म उनीहरूको हामीले जिताइदिएका सदस्य छन्, निकालेर अहिलेसम्म। अबको चुनावबाट एउटा आउँदैन, के निकाल्छ? अबको चुनावबाट एउटा आउने भयो, अनि के निकाल्छ? निकाल, जित मार, रहर पुर्याऊ। अहिले नै फेरि यो मौका आउँदैन। हामीले जिताइदिएका थियौँ र अलिकति सदस्य छन्, निकाल्न पाइयो। हामीले टाँसिदिएका जुगा हामीले टाँसिदिएका जुगा अलिक दिनपछि त्यो जुगा हामी फेरि उनीहरू मान्छे निकालेछन्, कारवाही गरेछन्, सिद्ध्याउँछौँ भनिरहेका छन्। तपाईँहरूले सुन्नुभयो होला, नेकपा एमाले बाहेक सबैसँग मिल्ने। थाहा पाउनुभयो नि, त्योसँग चाहिँ नमिल्ने भन्दा कम्युनिस्टसँग नमिल्ने, वामपन्थीसँग नमिल्ने, देश बनाउनेसँग नमिल्ने, अनि उस्ताहरू मिल्ने। विभिन्न रङका तर एउटै। कुखुराको कोही बाले रातो हुन्छ, कोही बाले कालो हुन्छ, कोही बाले छिर्के मिर्के हुन्छ, तर कुखुरैको बाले हो। यी सबै जो मिल्ने भनेर कुदिरहेका छन्, यी छिर्के मिर्के विभिन्न रङका मात्रै पनि एउटै जातका, त्यो थाहा पाउनुहुन्छ। यिनको उद्देश्य एउटै छ, कम्युनिस्ट आन्दोलन समाप्त पार्न। थालेका देशै ध्वस्त पार्नबाट थियो, देशै ध्वस्त पार्नबाट थालेका थियो। त्यहाँबाट हामीले जोगाउँदै हतियार लिएर युवाहरूलाई उछालेर लोकतन्त्रका विरुद्ध क्रान्ति भनेर क्रान्तिका सपना देखाएर युवाहरूलाई कुदाइयो, मराइयो, 17,000 मान्छे मराइयो।
कति विधवा भए, कति टोरी भए, कति आमा बाबु बेसहारा भए, कति घाइते भए, कति अपाङ्ग भए, कति अशक्त भए। अहिलेसम्म त्यो पीडा अरबमा गएर त्यो पीडा सिद्धिएको छैन, सिद्धिँदैन। फर्केर आउँदा पनि पीडा सिद्धिँदैन। अहिलेसम्म ती पीडा सँगै छन् र मान्छे अल्मल्याउन उनीहरू कोसिस गरेका गरिन्छ। अहिले पनि मैले आफ्नाहरूलाई छोडेछु, गल्ती गरेछु, मैले आफ्नाहरूलाई छोडेर अरूसँग मिलेर जाँदाखेरि अहिले झन्डै 2 तिहाईको पार्टी फुटाएर यो पार्टीको सरकार ढाल्नलाई कांग्रेस कहाँ बिन्ती पत्र लिएर जाँदाखेरि आफ्नो छोडियो कि छोडिएन, अन्त गइयो कि गइएन। एकेडेमीको डबलीमा जो भेट्यो त्यही। भाइ मन्त्री प्रधानमन्त्री भइगयो न, भाइ प्रधानमन्त्री भइगयो न। शेरबहादुरजीलाई भेट्यो, दाइ प्रधानमन्त्री भइदिनु। मन्त्रीलाई भेट्यो, दाइ प्रधानमन्त्री भइदिनु। जता हेर प्रधानमन्त्री भइदिनु। किन भन्दा कम्युनिस्ट सरकार ढाल्नु पर्यो क्या, त्यसकारण शेरबहादुरजी भइदिनु पर्यो। यो देशलाई अगाडि बढाउन शेरबहादुरजी प्रधानमन्त्री भइसक्नु पर्यो, भइदिनु पर्यो। कम्युनिस्ट आन्दोलन बचाउनलाई, कम्युनिस्ट आन्दोलनको एकता बचाउन यस्ता नकली कुरा गर्ने तत्त्वहरू अहिले पनि छन्, सल्बलाइरहेका छन्। यी चुनौतीहरू हाम्रा अगाडि छन्। तर म साथीहरूलाई ढुक्कले भन्न चाहन्छु, तपाईँहरू ढुक्क रहनुहोस्, तपाईँहरू ढुक्क रहनुहोस्। यस्ता छद्मवेशी, वामपन्थी विरोधी, कम्युनिस्ट विरोधी, प्रगति विरोधी, अग्रगामी आन्दोलन विरोधी, राष्ट्रियता विरोधी, लोकतन्त्र विरोधी यस्ता तत्त्वहरूलाई सफलता साथ अगाडि जान दिने छैन। यिनका गलत उद्देश्य, यिनका अपराधिक उद्देश्यहरू सफल हुन सक्ने छैन। ढुक्क हुनुहोस्। यी सफल हुन्थे भने त साधारण सदस्यबाट मलाई निकाले होइन, यी सफल हुन्थे भने त्यति बेला सफल भयो। साधारण सदस्यबाट मैले त्यति बेला भनेको छु। मान्छेले कहिले कहिले पत्याउँदैन, तर अलिकति हो उस्तै पऱ्यो भने चेसमा प्यादाले मन्त्री खान्छ, प्यादाले मन्त्री खान्छ चेसमा। भुसुनाले लामखुट्टेले हात्ती खान्छ, उपियाँले मान्छे खान्छ, कति खान्छ। यिनीहरूले कम्युनिस्ट आन्दोलन खान्छु भनेको त्यही हो, उपियाँले हात्ती खान्छ। किर्नाले भैँसी खाँदैन, खान्छ नि। किर्नाले भैँसी खाँदैन, किर्नाले भैँसी खान्छ। हो, यिनीहरूले गरेको हामीलाई कारबाही त्यस्तै। किर्नाले भैँसी खान्छ, किर्नाले भैँसी खान्छ। मनबेरीको रहर हो, तर हामी किर्नाकै ठाउँमा हुन्छ, भैँसीकै ठाउँमा। सन्तोष गर्न पाइन्छ, किर्नाले भैँसी खाएकै। भैँसी खायो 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 खायो, फुटुक्क भयो, किर्नु फुत्रुक्क झऱ्यो। मजाले भैँसी खायो, फुटुक्क भयो, फुत्रुक्क झऱ्यो। अहिले किर्ना त्यसकारण यिनका धाक धक्कुसँग राजीनामा देऊ, राजीनामा कति रोएका, राजीनामा देऊ, हटाऊ न, हटाऊ। समर्थन किन गरिरहन्छौ, फिर्ता लैजाऊ। केही पनि गर्न नसक्ने राजीनामा देऊ, राजीनामा। मसँग बहुमत छ, बहुमतको सरकार छ, म किन राजीनामा दिन्छु? बहुमतबाट हटाउन मन छ भने फिर्ता लैजाऊ।
चाहिए छैन तिम्रो समर्थन गइजाऊ। अब कांग्रेस कहाँ जान्छन् भुन गरौँ, जसपा कहाँ जान्छन् भुन गरौँ। अनि एउटा अल्लाह फिजाउँछ, केपी ओलीले टिकट दिएन भने चिन्ता नगरोस्, म दिन्छु टिकट त बस पार्कमा बाँडेर बाँड्दै छ। माधव नेपालले टिकट बाँड्न सक्नुहुन्छ, अब सांसद एकजना पनि बनाउन सक्नुहुन्न, आफै भन्नुहुन्न। म उहाँहरूलाई अहिले पनि भन्न चाहन्छु, पार्टीबाट उहाँहरूले यति उपद्रव गर्दा पनि निष्कासन गरिएको छैन। आत्मालोचना गरेर फर्केर आउनुहोस्, आफ्नै पार्टी हो, आउनुहोस्, तपाईँहरूलाई आफ्नै पार्टीको रूपमा व्यवहार आउनुहोस्, गल्ती महसुस गर्न आउनुहोस्। उहाँहरूलाई गल्ती महसुस गरेर आएर पार्टीमा काम गर्न बिना भेदभाव दिइन्छ। तर गुटबन्दी चल्दैन, गुटबन्दी हुँदैन। समूहगत रूपमा पार्टीले कुनै गुटलाई मान्यता दिएर कुरा गर्दैन, समूहगत रूपमा कुरा हुँदैन। व्यक्तिगत तवरमा हामी पार्टी सदस्यता व्यक्तिगत रूपमा दिने हो। पार्टी फुटाएर फुटेको एउटा चोइटोलाई पार्टीको मान्यता कहिले पनि दिँदैन, कहिले पनि दिँदैन। व्यक्तिगत तवरमा माधव नेपालजी आएर पार्टीमा काम गर्छु भन्नुहुन्छ भने अहिलेसम्म गरेका अपराधपूर्ण क्रियाकलापको क्षमायाचना गर्नुहोस्, मसँग पर्दैन। यता फर्केर पर्दैन, त्यहाँबाट उता फर्केर गर्नुहोस्, जनतातिर फर्केर गर्नुहोस्, नेपालभरिका देशभक्तहरूतिर फर्केर गर्नुहोस्। आत्मालोचना, परिवर्तन चाहने जनतामाथि, विकास चाहने जनता उहाँमाथि गरेको षड्यन्त्रका विरुद्ध जनता सचेत भइसकेछ। मेरो केही लागेन, गल्ती महसुस गर्छु, क्षमा याचना गर्छु भन्नुहोस्, आउनुहोस् काम गर्नुहोस्, जग्गाची काम गर्नुहोस्। होइन भने सहने एउटा हदसम्म हुन्छ। मेरा विरुद्धको कुरा सबै सहन्छु, मेरा विरुद्धको मैले उहिले पनि एकपल्ट भनेको थिएँ, मेरा विरुद्ध जे गर्नुहोस् सहन्छु। गाली गर्नुहोस्, मुख छाड्नुहोस्, छाड्नै भएको छ, गाली गर्नै भएको छ, गर्नुहोस्। तर पार्टीलाई ध्वस्त पार्न खोज्नुभयो भने बगिनी तबसम्म चुप हुन्छ जबसम्म डम्बरुमाथि खतरा हुँदैन। पार्टीमाथि धावा बोल्नुभयो भने ठिक लगाइनेछ। पार्टीमाथि धावा बोलिरहनु भएको छ, तर म सीमा हेरिरहेको छु। तपाईँहरूलाई मात्रै निष्कासन गर्न आउने होइन, हामीलाई पनि निष्कासन गर्न आउँछ भन्ने सम्झना राख्नु। खैर, म यो के प्रसङ्गमा मात्रै भन्दै थिएँ भने हाम्रा अगाडि चुनौतीहरू छन्, जनताहरूमा ल्याउन खोज्ने तत्त्वहरू छन्, जनताको शक्तिलाई तहस नहस पार्न खोज्ने शक्तिहरू छन्। अस्तिको दिन प्रचण्डले भनेको सुन्नु भएन? सबै मिलेर केपी ओलीलाई हराउँछ भने एकले त च्याउँदै नच्यायो। हामी एक्लै कोसँग मिलेर आउँछ, अब एक्लै लड्छ, एक्लै चुनाव लड्छ, एक्लै सरकार बनाइन्छ। जनताको भोटले, जनताको अभिमतले हामीसँग लड्ने एक्लै कसैले पनि नचितायो हुन्छ। नेपाल ठिक गर्नु प्रचण्डले कहिले कहिले साँचो कुरा बोल्नु, सबै मिलेर एमालेका विरुद्ध लड्छौँ भने ठिक हो, गर्नै त्यसै पर्छ। एक्लै नचितायो हुन्छ, सबै मिलेर।
देशभरिका जनता एकजुट हौँ, देशभरिका प्रतिक्रियावादी पनि एकजुट भएर केही छ। हामी फाटो चाहँदैन, अनावश्यक उत्तेजना चाहँदैन, तर कसैले फाटो बढाउन खोज्छ, उत्तेजना बढाउन खोज्छ, हामी त्यसबाट घबराउँदैन। नेकपा एमाले जाल जेल षड्यन्त्र टिक्डमबाट सरकारमा पुगेको पार्टी होइन। मैले पहिलोपल्ट मलाई सरकारबाट प्रधानमन्त्रीबाट हटाउँदा पनि मैले भनेको थिएँ हामी जस्केलाबाट छिरेर आएका पनि होइनौँ, जस्केलाबाट छिरेर आउँदा पनि आउँदैनौँ, झ्यालबाट छिरेर पनि भित्र पस्दैनौँ, राजमार्गबाट आउँछौँ, चुनावको माध्यमबाट राजमार्गबाट सिंहदरबारको मूल गेटको ढोका खोलेर भित्र पस्छौँ र संसदको पनि सरकारको पनि ढोकाबाट भित्र पस्छौँ, झ्यालबाट भेन्टिलेटरबाट त्यस्ताबाट होइन। हामी लामखुट्टे मच्छर झिका किरा फट्याङ्ग्रा जस्तो झ्यालतिरबाट त्यस्तो बस्ने होइन, हामी ढोकाबाट बस्छौँ। अहिले कस्तो छ, चुनावबाट हामी आयौँ, जाल जेल टिक्डम यताको गोटी उता साह्रो, उता गोटी उता साह्रो गरेर सरकार बनाउने खेल चलिरहेको छ, खेल चलिरहेको छ। प्रतिनिधि सभालाई बन्धक बनाइएको छ। प्रतिनिधि सभालाई पहिलो दिन संविधान सभामा पेश गर्नुपर्ने अध्यादेशहरू सभामुखले पेश गर्न दिनु भएन। उहिले हामीले एमसीसी संसदले निर्णय गर्नु पर्यो, एमसीसी संसदले निर्णय गरोस्, निर्णयका लागि संसदमा हामीले प्रस्तुत गरेका छौँ, सभामुखले निर्णयार्थ पेश गर्नुहुन्न। के हो, सभामुखले कुनै मर्यादा मान्नु पर्दैन? सरकारले पेश गरेको प्रस्ताव रोक्ने अधिकार सभामुखलाई हुन्छ? सरकारले पेश गरेको चिज सभामुखले निर्णयार्थ संसदमा पेश गर्नु पर्दैन? पेश हुन उहाँलाई कानुनको संविधानको केही मतलब छैन, स्थितिको मतलब छैन, विधिको मतलब छैन, बलजफ्ती बलजफ्ती। नेपाली कांग्रेस एक शब्द बोल्न सक्छ? अहिलेको सरकार प्रतिगामी भयो रे, तनासा भयो रे। सरकारले पेश गरेको संसदमा पेश गरेको प्रस्ताव निर्णयार्थ सभामुखले पेश नगर्दा नेपाली कांग्रेस मुखमा पानी हालेर किन बस्छ? यो लोकतान्त्रिक अभ्यास हो कि होइन? किन बोल्दैन? बोल्नुहोस् नेपाली कांग्रेसका नेताहरू, बोल्नु, किनभने त्यहाँ साँठगाँठ खोजिरहनु भएको छ, साँठगाँठ खोजिरहनु भएको छ। साँठगाँठको भर्याङ चढेर जनताको अभिमतबाट होइन, साँठगाँठको भर्याङ चढेर सरकारमा पुग्न खोजिरहनु भएको छ। त्यसकारण बोल्न सक्नुहुन्न, किन भन्नुहुन्न? सरकारले संसदमा पेश गरेको प्रस्ताव हिजो त सम्झौता त हामीले गर्नुभएको थियो, नेपाली कांग्रेस र माओवादीको संयुक्त सरकारले त्यो निर्णय गरेका थियो, हामीले संसदमा पेश। उहाँहरूलाई के गाह्रो पऱ्यो निर्णयार्थ सभामुखले पेश नगर्ने अनि कोही पनि नबोल्ने? अर्थात् यस्ता अलोकतान्त्रिक अभ्यासहरू छन्। फागुन 23 गते दुईटा पार्टी मिलेर दर्ता गरेको पार्टी अर्काका नाममा दर्ता गरेको रहेछ, अर्काका नामसँग जुधाएर त्यो रद्द भयो, दर्ता बदर भयो। दर्ता बदर भएपछि दर्ताभन्दा अगाडिको स्थितिमा गयो, अगाडिको स्थितिमा गएपछि अदालतले भन्यो कि उनीहरूलाई फेरि दर्ता गर्न मौका दिनु। निर्वाचन आयोगले 15 दिनको समय दियो। निर्वाचन आयोगले 15 दिनभित्र तपाईँहरू नयाँ नाम लिएर दर्ता गर्न आउनुहोस्। मैले पुष्पकमल दाहाल प्रचण्डलाई फोन गरेँ, उहाँले मेरो केन्द्रीय कमिटीको बैठक छ, बैठक सिद्धिने बित्तिकै म तपाईँलाई फोन गर्छु र भेटौँ।
एकछिनपछि हेर्छु अनलाइन खबर सबरमा आयो, केटीहरूले मलाई फोन गरेका थिए, भेटौँ भनेको थिएँ, मैले भेट्न मन थिएन मलाई, मैले टार्दिएँ, भेट्दिनँ त भनेर, तर केन्द्रीय कमिटीको बैठक छ, म अहिले भेट्न सक्दिनँ भनेर मैले पन्छाइदिएँ, म भेट्दिनँ भनेर धौस आयो अखबार। निर्वाचन आयोग नजाने, पार्टी दर्ता नगर्ने, नमागेको न्याय दियो भन्ने, अदालतलाई आरोपित गर्ने। हामीले त अदालतलाई कहिले पनि आरोपित गरे। अदालतको फैसला चित्त बुझेन। अहिले हेर्नुहोस् त, न संसद चल्छ, न सरकार चल्न दिन्छन्। यस प्रकारको स्थिति अहिले त त्यसपछि नयाँ जनादेशबाट अर्को प्रकारको प्रदेश सभा बन्थ्यो, जसबाट मुलुक अगाडि बढ्न सक्थ्यो। अहिले हेर्नुहोस् त, देशको लगानी खर्च भइरहेको छ, समय बर्बाद भइरहेको छ। प्रदेश सभा फागुन 11 गते, अब 2 महिना हुन लाग्यो। फागुन 11 गते पुनर्स्थापना भयो, 23 गतेदेखि अधिवेशन चालु छ। फागुन 23 गतेदेखि 6 महिना त भयो, अधिवेशन चालु छ। तर अधिवेशनमा के भयो त, अहिले गालमुखाल सुरु भएको छ, अभद्रता सुरु भएको छ। नेताहरू कसरी बोलिरहनु भएको छ, सांसदहरू कसरी बोलिरहनु भएको छ, काम के भइरहेको छ, त्यो स्थिति छ। त्यसले अस्थिरता ल्यायो। नयाँ सरकार बन्न सक्ने अवस्था छैन। फेरि पनि एउटा अस्थिरताको अन्यलको स्थितिबाट अगाडि बढेको छ। तर पनि हामीले भन्यौँ, अदालतको फैसला मान्छौँ, कार्यान्वयन गर्छौँ। हामीले अदालतको फैसला मान्यौँ, कार्यान्वयन गर्यौँ। हाम्रो कुरा उहाँहरूमा किन असहिष्णुता, किन उहाँहरू आफूलाई अनुकूल भयो भने अबीर जात्रा, अब के खाएको नभनु, कति भन्नु, रमाइलो। हामी उत्सव मनाइरहेका थियौँ भन्नुहुन्छ उहाँहरू। फेरि अर्को अदालतको फैसलाले टाउकोमा घनले हाने जस्तो लाग्यो। एउटा चाहिँ मुखामा डुहाले जस्तो, अर्को चाहिँ टाउकोमा घन हाले। अदालतका फैसलासँग किन त्यस्तो? लोकतान्त्रिक संस्कार छैन, लोकतान्त्रिक तरिका छैन, अभ्यास छैन। नेपाली कांग्रेसले हामीले संसद विघटनको सिफारिस गरेर संसद विघटन भएपछि कांग्रेसको प्रतिक्रिया आयो। विघटनको सिफारिस, विघटन असंवैधानिक छ, चुनाव चाहिँ हुनुपर्छ, लोकतान्त्रिक छ। अस्ति विघटन गरेको असंवैधानिक थियो, अब त विघटन बाहेक उपाय नै छैन। नेपाली कांग्रेसका नेताहरूको आज मात्रैका टिप्पणी तपाईँहरूले सुनिराख्नुभएको होला। अब उपाय नै छैन चुनाव बाहेकहरूको, चुनावै हो। उहाँहरू पनि भन्नु, चुनावै हो भने, चुनावै गर्नुपर्छ भने फेरि किन हो उहाँहरू, किन त्यो चुनावबाट भागिरहनु? हामी यस्ता विभिन्न खालका भ्रम फिजाउने कुराहरू, अल्मल्याउने कुराहरू, देशको विकास देख्न नसक्ने कुराहरू, यी 3 वर्षमा हामीले असाधारण उन्नति, असाधारण प्रगति र विकास गरेका छौँ। देशमा बाटाघाटादेखि लिएर अनेक क्षेत्रमा जनताको मनोबल स्तरै उठेको छ। भन्नुहोस् न, मनोबल कसरी उठेको छ? साधारण भनेको छ, खेलकुदको 13औं सालसम्म खेलकुद मन्त्रीजी यही हुनुहुन्छ। योभन्दा अघिल्लो 12 सालमा 3वटा स्वर्ण पदक पाए। यसपल्ट 51वटा स्वर्ण पदक कसरी आयो? नेपालीमा नेपालीपन, स्वाभिमान, त्यो आत्मगौरव जागृत।
त्यसकारण 17 गुणा बढी एउटा गेमबाट अर्को गेममा पुग्दा 17 गुणा बढी। यसपल्ट त्रिदेशीय गेममा हामीले फुटबलमा प्रथम स्थान हासिल कसरी गर्यो? मनोबल बेग्लै भन्नुहोस् नेपालीपन जागेको छ। नेपालीले गर्न सक्छ केही भन्ने जागेको छ। यस्ता कुराहरू हामी पानी जहाजभन्दा कमसेकम अहिले स्टिमर त चल्न थालेका छन्, जेट बोट त चल्न थालेका छन्। हाम्रा कोसीमा गण्डकी बाल्टीमा कागजका पानी जहाज बनाएर बाल्टीमा उदाएको होइन नेपाली काङ्ग्रेसका कार्यकर्ताले हिजो त त्यसरी कुदाएका हुन् नि। आज त्यही नेपाली काङ्ग्रेसका साथीभाइहरू कमसेकम जेट बोटमा हिँड्दा स्टिमरमा हिँड्दा राम्रो भएको छ, आनन्द भएको छ, छिटै पुगिन्छ, सस्तोमा पुगिन्छ, समयको बचत, हरेक कुराको बचत। वीरबाट लड्नुलाई भन्ने छैन, यस्तो छैन। सुरक्षित यात्रा, खुसीवाला समय यो अझै विकास भइरहेको छ। हामीले यसबिचमा धेरै सडक पुलहरू बनाएका छौँ, बाटाहरू बनाएका छौँ। तपाईँहरूलाई मैले भन्नु पर्दैन बाटाहरूको प्रगति के छ देशभरि नै। अहिले भर्खर 165वटा निर्वाचन क्षेत्रमा रणनीतिक बाटाहरूको हामीले शिलान्यास गऱ्यौँ। अब ती निर्माण हुँदैछ। एकैचोटि 165वटा, 309वटा अस्पतालको एकैचोटि शिलान्यास गऱ्यौँ। एकजना मित्रले मैले शिलान्यास यसरी गऱ्यौँ, यसरी काम सुरु गरेका छौँ भन्दा उद्घाटन पनि हुनु पर्यो, शिलान्यास मात्रै गरेर भएन। सुनकोशी बनी डाइभर्सनको शिलान्यासको कुरा हो, अरू कुराहरू भयो। उद्घाटनका कुरा उहाँहरूले सुन्नु भएन चाहिँ क्या? मैले त भनेको थिएँ। म सबैलाई भन्न चाहन्छु, उद्घाटन यति धेरै उद्घाटन भइराखेका छन्। मेलम्ची भनेको काठमाडौँका जनताले नसुनेको थिएन। बेसरी सुनेको थियो दशकौँदेखि मेलम्ची। यी 3 वर्ष यस्तो स्पिडमा काम लगियो कि काठमाडौँमा पानी ल्याइयो, धारामा पानी ल्याइयो। अझै दोस्रो चरणको याङ्री र लाल दुईटाको पनि 17 करोड लिटर गरेर 51 करोड लिटर काठमाडौँमा पानी आउँछ। पहिले 17 करोड लिटर मेलम्चीबाट आउँछ। पहिले सुरु गरिएको संरचना 17 करोड लिटरको थियो, त्यो आएको छ। सुरु भएको थियो तर त्यो पुरा हुने कहाँ टाढाको कुरा थियो। काठमाडौँ कागाकुल भइरहेको छ, मेलम्चीको गफ भइरहेको छ, काम सम्पन्न भएको थिएन। सम्पन्न नगरी उद्घाटन गर्ने कुरा भएन। अहिले सम्पन्न गरेर उद्घाटन गरेर हामीले अनि पुनर्निर्माण, भूकम्पपछिको पुनर्निर्माणका कत्रा कामहरू भएका छन्। अहिले यस वर्ष मात्रै पहिरो, बाढी र आगलागी। बाढीबाट अलिक कम भएको छ, आगलागीबाट पनि थुप्रै भएको छ, पहिरोबाट असाधारण क्षति भएको छ। 3000 घर हामीले यसपल्ट बनाउनु पर्नेछ र 3000 घर यसपल्ट हामी बनाउने भएको छ। क्षति भएका कुरा यस्ता थुप्रै कामहरू विभिन्न ठाउँमा खानेपानी पम्पिङ विधिबाट खानेपानीका कार्यक्रमहरू, बिजुलीका कार्यक्रमहरू, डल्केबर मुजफ्फरपुर सब स्टेसन, विशाल सब स्टेसन, नेपालको सबभन्दा ठुलो सब स्टेसन, त्यो सुरु गरेर त्यसलाई हामीले सम्पन्न गरेका छौँ। आफैले सुरु गरेर आफैले सम्पन्न गरेर म्याग्दी र कुष्माको त्यो सुरु गरेका छौँ। अरू विकास निर्माणका कामहरू, ट्रान्समिसन लाइनहरू, केबल कारहरू, हवाई मैदानहरू, राति पनि उड्न सक्ने गरी विस्तार गर्ने कामहरू व्यापक रूपमा भइरहेछ। भैरवा पोखरा भैरवा अब लगभग तयार हुने स्थितिमा पुगेको छ। राम अबर पऱ्यो भने सम्झिने राम,
मान्छे खबर पऱ्यो भने राम राम, बित्यो भने पनि राम राम भन्ने। राम कहाँ हुन्, कहाँ जन्मिया हुन् थाहा थिएन। अहिले त नेपालमै राम जन्मिया थाहा थियो र त्यहाँ अब विशाल मन्दिर बनिन्छ। यसरी कति विकास निर्माणका थुप्रो कामहरू भएका छन्। शिक्षा क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा यस्तो कोभिड-19 जस्तो महामारी फैलिरहेका बेला पनि भारतमा एक दिनमा 1,77,000 कोभिड संक्रमित बढेका छन्। 1,77,000 हिजो भारतमा। यहाँ हामी 300 पुग्दाखेरि जनतालाई आह्वान गरेछौँ, कृपया मास्क लगाउनुहोस्, सामाजिक दूरी कायम गर्नुहोस्। मैले केही आयुर्वेदिक पक्षका कुराहरू, हाम्रा परम्परागत तरिकाहरू, विधिहरू, औषधि उपचारका कुराहरू केही बोले। ती वैज्ञानिक तथ्यमा हाम्रा पूर्वजहरूले अध्ययन अनुसन्धान गरेर, खोज गरेर निकालेका तथ्यहरूमाथि, प्रयोगबाट निकालिएका निष्कर्षहरूमाथि आधारित भएर मैले भने त्यसको मजाक उडाउनै व्यस्त छ केही मान्छेहरू। हामी राष्ट्र निर्माणको एउटा महाअभियानमा छौँ र यस महाअभियानलाई हामीले तलमाथि पर्न दिनु हुँदैन। हाम्रो काम राष्ट्र निर्माण गर्नु, यस देशलाई सुशासनयुक्त, पारदर्शी, स्वच्छता भएको, भ्रष्टाचार रहित, गरिबी नभएको एउटा सम्पन्न विकसित देश बनाउनु छ। हामीले नेपाललाई अल्प विकसित राष्ट्रबाट अब विकासशील राष्ट्रमा संयुक्त राष्ट्र सङ्घमा एउटा समितिले सिफारिस गरेको छ। अब हामी सिफारिस भइसकेको छ, अब घोषणा हुन बाँकी छ। सिफारिस हुनु भनेको एक ढङ्गले घोषणा हुनु। हामी अल्प विकसितबाट अब विकासशील राष्ट्रमा अगाडि बढेका छौँ। हामी सन् 2030 सम्मका दिगो विकास लक्ष्यहरू पुरा गर्दैछौँ। ती पुरा गर्नका लागि हामीले 8वटा विशाल औद्योगिक क्षेत्रहरू, विशाल औद्योगिक क्षेत्र तिनीहरूको भर्खरै शिलान्यास गरेका छौँ। हामी उद्योगी व्यवसायीहरूलाई भनिरहेका छौँ, देशभित्रका देश बाहिरकालाई भनिरहेका छौँ, अब नेपालमा हिंसा छैन। पृथकतावादलाई हामीले अन्त्य गर्यौँ। पृथकतावादलाई संवादको माध्यमबाट हामीले शान्तिपूर्ण राजनीतिको मूलधारमा, संवैधानिक धारमा ल्यायौँ। त्यसै गरेर हिंसाको राजनीति अपनाइरहेका समूहहरूलाई पनि हिंसा छोडाएर शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्यायौँ। अब देशमा विकासको सम्भावना प्रबल भएर गएको छ। त्यसै कारण केही तत्त्वहरू अब देश विकास हुने भयो। सरकारले कम्मर कसो देश विकास गर्न छटपटाएका छन्। त्यसै कारण छटपटाएका छन्। कतिलाई लागेको छ देश विकास भयो भने प्रधानमन्त्री केपी ओली छ, उसलाई जस जान्छ। मलाई जस चाहिएको छैन, देश विकास चाहियो। जसका लागि म पुगेको छैन। देश विकास हुनु पर्यो। मेरो सङ्कल्प, मेरो उद्देश्य, मेरो कर्तव्य भनेको देश विकास हो। देश विकासको यस गतिलाई, यस अभियानलाई कसैले रोक्न सक्दैन, रोक्न दिनु हुँदैन कसैलाई। र हामीले यसलाई सुरक्षित ढङ्गले अनवरत अगाडि बढाउनुपर्छ। अहिले यो सरकार फेरि हाल्नु पर्ने, नफेरि नहुने के भयो? छँदाको 2/3 लगभग 2/3